सोनादा रङ्बुल क्षेत्र एकीकृत समाजको सचिवको नाता हाम्रो डङ्ला भुटियाले सोनादा क्षेत्रलाई क्लिन राख्ने अनि सफा राख्नुको निम्ति उहाँले यो जुन चाहिँ भ्यान गाडी मैला उठाउनेको निम्ति गाडी दिएकोमा हाम्रो सोनादा रङ्बुल क्षेत्र एकीकृत समाजको तर्फबाट उहाँलाई धेरै धेरै बधाई दिँदै अर्पण गर्दछु। आज सोनादा फ्रेन्ड्स फरेभर अर्गनाइजेसन हो प्रणय राई यहाँ हाम्रो डङ्ला भुटियाको नेतृत्वमा आज यो जुन चाहिँ कार्य भयो एकदमै सराहनीय कार्य छ। यसको लागि हामी फ्रेन्ड्स फरेभर सम्पूर्ण उहाँलाई एउटा सम्मान स्वरूप एउटा यो प्रदान उहाँलाई गरिरहेको छ। आजभन्दा अगाडिदेखिको यो मुहिम थियो र उहाँको नेतृत्वमा आज सक्सेस भएको कारणले गर्दाखेरि हामी एकदमै खुसी छौँ है उहाँलाई। नमस्कार। विशेष सम्पूर्ण सुनादावासी, सुनादाको 50 बुथ 76,000 जनता सम्पूर्णले म हाम्रो सुनादा रङ्बुल क्षेत्र एकीकृत समाजको पक्षबाट अनि सुनादा रङ्बुल एकीकृत 145 संस्थाको एकीकृत समाजको अध्यक्षको हैसियतबाट सम्पूर्ण सुनादालाई म धन्यवाद दिँदै साथसाथमा सम्पूर्ण सुनादाको जनताले म यो पनि आह्वान गर्छु, हाम्रो सुनादा हामी आफै सफा राख्नु अनि हाम्रो सुनादाको विकास हामी आफै गर्नुपर्ने भएको हुनाले एउटा योजना हामीले यो एउटा योजना तर्जुमा हाम्रो सुनादा एकीकृत क्षेत्र एकीकृतले धेरै अगाडिदेखि नै सोचिसकेको छौँ। त्यसर्थ अब हाम्रो सुनादामा बाहिरबाट आएर कसैले बनाइदिँदैन, कसैले सफा राखिदिँदैन, हामी आफै सफा राख्नुपर्छ। त्यसर्थ सम्पूर्ण सुनादाका निम्ति मैले सानो एउटा गाडी आज दान गर्ने एउटा चेष्टा गरेको छु। यसरी नै यो कुराले सम्पूर्ण सुनादाको जनताले पनि सहयोग राख्नुपर्छ, सहयोग दिनुपर्छ अनि पुलिस प्रशासनको मात्रै भर गर्नु हुँदैन, पुलिस प्रशासनले हामीले सहयोग दिनुपर्छ। र आजको दिनमा एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भने हाम्रो जोरबङ्गला सुकिया खण्ड विकास अधिकारी हाम्रो समरुन इस्लुम जुन चाहिँ एउटा बिडिओ साहबलाई हामीले 5 तारिकका निम्ति यो एउटा निमन्त्रण गरेका थिए। 5 तारिक उहाँ भ्याउनु भएन। 12 तारिक उहाँले खुद आफै टाइम दिएको, 12 तारिक पनि उहाँले भ्याउनु भएन र आज सोमबारको 2 बजे उहाँले आफै टाइम दिएको, आज पनि उहाँ भ्याउँदैन भन्ने अनि यति दुःख लाग्यो। उहाँले सुकियाको लागि आजसम्म 6 खेप मिटिङ गरेर डम्पिङको फन्ड सेङ्सन गरेर 4 जना कर्मचारी गाडी सुकियामा दियो भने उहाँले चाहिँ हामी सुनादालाई चाहिँ अलिक अर्कै हिसाबले सोचेर उहाँले आज एउटा हामीले दिएको गाडी उद्घाटनमा पनि आउनु नभएकोमा हामी सम्पूर्ण सुनादाहरूवासी दुखी छौँ। अनि आजको दिनमा बिडिओ साहबले चाहेको भए उहाँको रिप्रेजेन्टेटिभ, उहाँको कुनै पनि प्रतिनिधि, कुनै पनि अफिसरलाई पञ्चायतको सेक्रेटरी भए पनि पठाउन सक्थ्यो। तर अहिले उसले भर्खर मलाई फेरि मेसेज गरे म अलिकता बिमार भएको र त्यस कारण हामी सुकिया बिडिओलाई हामी सुनादाको जनता एकदमै दुखी छौँ। उहाँले हामीले दिएको गाडी पनि उद्घाटन गर्नु आएन र उहाँको लागि चाहिँ सुकिया नै कलकत्ता रहेछ। उहाँले हेर्नुपर्ने 16वटा ग्राम पञ्चायत हो तर उहाँले सुकिया नै कलकत्ता रहेछ र उहाँमाथि हामी खेद प्रकार पनि गर्छौँ, हामी दुखी पनि छौँ। अनि हामी सम्पूर्ण यहाँको जनता जनार्दन नेतालाई पनि यो भन्छु, तपाईहरूले यहाँको नेता जति पनि नेता हुनुहुन्छ पैसा पनि तर भोट पनि तपाईहरू माग्नुहोस्, तर महिला चाहिँ हामीले दिनुहोस्। तपाईहरूको सुनादाको सम्पूर्ण महिला कुचेला खाएको तपाईहरूले प्लास्टिक सबै हामी सुनादा क्षेत्र एकीकृतले दिनुहोस्। तपाईहरू जो पैसा नाली झोरा नेताहरूले लानुहोस्, त्यसमा हाम्रो केही दाबी छैन र हामीलाई सिर्फ सुनादा क्षेत्रको महिला सुनादाको जनता सचेत हुनुहोस्। सुनादामा विगतमा तपाईँले थाहै छ हाम्रो सुनादाको ग्राउन्ड बेचेर खाँदा पनि यहाँनिर कुनै न पार्टी बोल्यो न नेता बोल्यो, हामी आफै जनता केस लडेर आज ग्राउन्ड जित्नु परेको छ। त्यसरी नै हाम्रो आज खण्ड विकास छुट्टै खण्ड विकास सुनादा रङ्बुलले चाहेको कारण पनि यही हो। हामी नाम्सु बालासान रम्बुक सिटर्सदेखि हामी मान्छेहरू आएर आज पनि आएको छ। हाम्रो यहाँ पुरन भाइहरू नाम्सुबाट आउनु भएको छ र त्यसर्थ
हामी यहाँ प्रशासनले यो पनि जनाउँदैछु, यहाँनिर बाटोमा मासु दोकानको 3-4वटा लाइसेन्स चाहिन्छ। त्यो लाइसेन्सहरू तपाईँहरूले कसरी इस्यु गर्नु हुँदैछ? हाम्रो सुनदा अब टुरिज्ममा परिणत भएर जाँदैछ। तपाईँहरूले यो कुरालाई पनि आज लाइसेन्समा स्ट्रिक्ट गरिदिनुहोस्, होइन भने तपाईँले अलिकति ढाकछप गरिदिनुहोस्। किनभने मासु दोकानमा तपाईँहरूको एउटा सेनिटरी लाइसेन्स चाहिन्छ, एउटा ट्रेड लाइसेन्स चाहिन्छ, एउटा फुड इन्सपेक्टरको लाइसेन्स चाहिन्छ। तर यो चिजहरू पनि केही नगरिकन टाइम टु टाइम फुड इन्सपेक्टरले सिल लगाउनुपर्छ। त्यो बाहिरबाट आउने मासुहरू कहाँबाट आउँदैछ, मरेको हो या जिउँदो हो या कुकुरले टोकेको के आउँदैछ, त्यो पनि तपाईँहरूले याद गरिदिनुहोस्। र आजको दिनदेखि हामी मैला उठाउनु र मैला फ्याँक्नु सुनदा क्षेत्रीय एकीकृत लागि परेको छु। सम्पूर्ण सुनदाले तपाईँहरूले भोट पनि अरूलाई दिनुहोस्, पैसा पनि नेताले खाओस्, झोरा पनि नेताहरूले खाओस्, तर मैला चाहिँ हामी सुनदा क्षेत्रीय एकीकृतलाई दिनुहोस् भन्ने नम्र निवेदन गर्दै सम्पूर्ण सुनदा क्षेत्र अनि आजको मिडिया कर्मी अनि हाम्रो सुनदाको ओसी पूर्व पाखरिङ सहर अनि सम्पूर्ण हाम्रो सुनदा क्षेत्रीय एकीकृतसँग संलग्न अबद्ध भएकोहरूलाई म एउटा सुनदा क्षेत्रीय एकीकृतको अध्यक्षको हैसियतले सम्पूर्णले धन्यवाद दिँदै आजको यो शुभयात्रा अनि शुभकामना हामी सबै सुनदाको एउटा जनताले सबले सफा राख्ने अनि क्लिन सुनदा ग्रिन सुनदाको नारामा त हामी सबै अबद्ध भएर प्रतिबद्धता भइदिने अनुरोध गर्छु। ओपीबाट हाम्रो पूर्व सरले आएर हाम्रो गाडीलाई उद्घाटन गरिदिएकोमा हाम्रो सुनदा रङ्बुल क्षेत्र एकीकृत समाजको तर्फबाट धेरै बधाई दिँदै आजदेखि उपरान्त हजुरहरूले यो गाडी एउटा सफाई अभियानको निम्ति गाडी दिएको छ। त्यसले गर्दा हजुरहरूले नियमित ढङ्गमा सफाई आफैले नै आफै सेफ हुने, आफै बाँचौँ भने अरूलाई पनि बचाउ भन्ने अभियान लिएर हजुरहरूले पनि यस कार्यक्रमलाई साथ दिनुहुन्छ भनेर हामी आशा राख्दछौँ। साथै हामीले खण्ड विकास अधिकारीलाई धेरै अघिदेखि नै भन्दछौँ, सुनदामा एकदम बेसी मैला भयो, यो मैला बोकेर गएर गाउँ बस्तीमा बिमार हुँदैछ, धेरै मैला थुप्रिँदैछ। त्यसले गर्दा यसको लागि डम्पिङ पनि बनाउनु जरुरी छ। जबसम्म यो मैला गएर एक जग्गामा जम्मा हुँदैन तबसम्म यो बजार सधैँ नै मैला रहन्छ भन्ने हेतुले बिन्ती चढाएको थियौँ र सायद हाम्रो जोरबङ्गला सुके पोखरी खण्ड विकास अधिकारीले चाँडै नै यो डम्पिङको पनि व्यवस्था गरिदिनु हुन्छ भनेर हामी सोनादावासीको तर्फबाट बिन्ती गर्दछौँ र यति भन्दै आजको मेरो भनाइ अन्त गरेँ। यो गाडी हाम्रो अहिले प्रेजेन्ट चाहिँ हामीले राखेको छु सुनदा बजारदेखिको जोरखोलासम्म। तर अब त्यहाँको जनताको माग अनुसार यदि भयो भने हामी सबै जग्गा नै कुद्ने अनि गाडीको नियम यस्तो प्रकारले छ, हामीले बिहिबारको 7 बजेदेखि 8 बजेसम्म उठाउने अनि आइतबारको 7 बजेदेखि 8 बजेसम्म उठाउने अनि हामीले एउटा सिस्टम बनाउन चाहँदैछौँ। हुनु त सिस्टममा आउन अलिक समय लाग्छ। हामीले एक दिन जल्ने चिज सुक्खा चिज उठाउने अनि एक दिन चाहिँ कुहिने चिज उठाउने, यो दुईटा हामीले सोचिरहेको छौँ। यसमा यहाँको हाम्रो जनता कतिको सचेत रहन्छ, हाम्रो यहाँको जनता कतिको अबद्ध रहन्छ यो कुरामा र हामीले अवेरनेस गराउने, उहाँहरूले जनचेतना गराउने हाम्रो चेष्टा छ र हामीले सकेसम्म चाहिँ हामी सुनदा सम्पूर्ण सुनदा बजारदेखिको 11 माइलसम्म र हामीले खोङखोलादेखि उताको यो मैला कुचेला चाहिँ हामीले पर गोलपट्टीमा पुर्याउने र पेट्रोल पम्पदेखि उताको चाहिँ हामीले पर जोरखोलामा पुर्याउने हाम्रो एउटा योजना छ। यसमा हाम्रो जनताले कतिको सहायता दिनुहुन्छ। हामी कटिबद्ध छौँ सुनदाले सफा राख्नुको निम्ति। सुनदा क्षेत्र एकीकृत कटिबद्ध छ, सुनदाको हाम्रो सम्पूर्ण प्रतिनिधि कटिबद्ध छ। त्यसले गर्दाखेरि हाम्रो यो योजना छ। सुनदालाई छुट्टै र खण्ड विकास मागेका कारण पनि यही हो र हामी पनि ट्याक्स तिरेर बसेका छौँ, हामी ट्याक्सिबल हौँ, हामी पनि आधिकारिक हाम्रो सरकारको योजनामा हामी अधिकार छौँ। हामीले यो सरकारले यहाँनिर यो सबै सफाई अनि अन्य यहाँनिर योजना चाहिँ गरिदिनै पर्छ भन्ने हाम्रो माग। गाडी पनि
उद्घाटन गर्ने र विशेष गरी हाम्रो यो उद्घाटनको लागि सुनादा ओपीबाट हाम्रो सर श्री फुर्बा पाखरिङज्यूको बाहुलीबाट हामी उद्घाटन गर्ने उहाँलाई अनुरोध गर्दछौँ। यो हेन्डिक्याप छ, यसको यसरी खुट्टा चल्दैन र यिनीलाई हामीले मैलो उठाउने जग्गा जग्गामा थुपार्नेमा यसलाई हामीले नियुक्ति गरेको छौँ हाम्रो संस्थाको पक्षबाट। त्यसरी नै हाम्रो ड्राइभरमा एउटा हाम्रो यो सचिन थापा एउटा बेकारी घरको अवस्था पनि राम्रो छैन र यो कुरा हामीले बिडिओ साहबलाई पनि जनाएको छौँ र उनीहरूले यदि सुकियाले 4 जना उहाँले नियुक्ति दिनु सक्छ भने हामी सुनदाले पनि नियुक्ति दिन्छ भन्ने हामी आशा छौँ। यदि छैन भने हामी संस्थापन गर्छौँ। र अर्को कुरा हाम्रो सुमन यो भाइ यो 2 जना हाम्रो ड्राइभर हो। अर्को पुरानो जुन चाहिँ पहिला र हाम्रो यो र हाम्रो अब एउटा पुरानो हाम्रो बजारदेखि उता चाहिँ अगुवै नै एउटा कमिटीले उठाउँदै नै छ, तर त्यसले कतिको सर्भिस पुर्याउनु सकेको छ। त्यहाँको बिचरा एउटा मैतराज भाइले उठाउँदैछ र हामी मैतराज भाइले पनि अहिलेसम्म बजारमा उहाँले सकेसम्म उठाइ हातले ठेला गाडीमा लगेर पनि पुऱ्याइदिएकोमा मैतराज भाइले पनि हामी धन्यवाद दिन्छौँ। भविष्यमा हामी उहाँलाई पनि साथमा लिएर काम गर्दैछौँ। उहाँहरूलाई चाहिँ कस्तो प्रकारको स्यालेरी उहाँहरूले पनि हामी चाहिँ सक्त चाहिँ हामी आज सेलेरीको कुरा गर्नुपर्दाखेरि लोवर पञ्चायत र अप्पर पञ्चायतमा हामीले फिगर याद छ, यहाँनिर धुरी कर इत्यादि इत्यादि ट्याक्स गरेर सालमा लोवर पञ्चायतमा मात्रै 8 देखि 9 लाख रुपियाँ उठ्दैछ र अप्परमा पनि यसरी नै उठ्दैछ। र हामीले बारम्बार यो कुरा उठाएर आएको हो कि सुनदामा यत्रो ठुलो क्षेत्रबाट तपाईँहरूले 8-10 लाख रुपियाँ धुरीकार उठ्दैछ। यसको हाम्रोमा प्रमाण छ, प्रमाण चाहियो भने। किनभने तर यो पैसाबाट चाहिँ सुनदालाई सफा राख्नुपर्ने। हामी सुनदाको जनता ट्याक्सिबल हौँ, सरकारले ट्याक्स दिने व्यक्ति हौँ, डाइरेक्टली या इन्डाइरेक्टली। बिहान सुनदाको जनताले खाएको पनि ट्याक्स लाउँछ, नखाएको डाइरेक्टली इन्कम ट्याक्स भर्नेहरू पनि छ। र आज भन्नुपर्दाखेरि दार्जिलिङमा एउटा जमिन रेजिस्ट्रेसन गर्ने अफिस छ, त्यो चाहिँ सुनदाले मात्रै थामिरहेको छ, अरू जग्गाबाट कहीँ पनि ट्याक्स उठाएको छैन। यो तपाईँहरूले आटिएर सोध्दा पनि हुन्छ। डेली सुनदाबाट दार्जिलिङको जमिन रेजिस्ट्रेसन अफिसमा दिनमा 10 लाखदेखि 15 लाख रुपियाँ डेली उठ्दैछ। तर सुनदालाई किन चाहिँ सरकारको पैसा खर्च गर्दैन? सुनदाले किन सरकारको पैसा खर्च गर्दैन? सुनदाले किन ग्राउन्ड बेचेर खाँदा पनि सरकारले त्यहाँनिर चुप्प लागेर बस्छ?